नमस्कार दर्शकबिन, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु मनोराज थानुक यो टेलिभिजनको विशेष लाइभ विशेष कार्यक्रम विशेष सन्दर्भमा आज हामीसँग कुराकानीका निम्ति स्टुडियोमा उपस्थित हुनुहुन्छ। पछिल्लो समय खासगरी लौरो अभियान पनि उहाँहरुले गर्नुभयो, अहिले काठमाडौँ सभ्यताका निम्ति अभियान पनि उहाँहरुले गर्नुभयो, सुकुम्बासीका सवालमा रहेर पनि उहाँहरुले अभियान चलाइरहनु भएको छ, काठमाडौँ महानगरमा चाहिँ उम्मेदवार पनि रहनुभयो, मेयरको प्रत्याशी पनि रहनुभयो र हालै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 8 निकटतम प्रतिद्वन्दी रूपमा चाहिँ चुनावमा पराजित हुनुभयो, भलै उहाँ पनि उम्मेदवार हुनुहुन्थ्यो। आजको अतिथि हामीसँग पछिल्लो समय भ्रष्टाचार विरुद्ध होस् या काठमाडौँको सुशासनको विशेष काठमाडौँ महानगरपालिकाले गरिरहेका कैयौँ अवैध संरचना हटाउने सवालमा होस् या सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्ने सवालमा उहाँहरूले उठाएको आवाज र अनाहक रूपमा सूचना बिना चाहिँ काठमाडौँले खास गरी डोजर आतंक मचाएको भन्दै उहाँहरूले विरोध समेत प्रदर्शन गर्नुभयो। अभियन्ता एवं लौरो अभियानको अभियन्ता पनि हुनुहुन्छ, युवा पुस्ताको नेता आकर्षणको केन्द्र सुमन सामी आज हामीसँग हुनुहुन्छ, उहाँलाई म वेलकम गर्न चाहन्छु। सामी सर, यहाँलाई स्वागत छ। आराम छ सुमनजी? आराम छ। अब खास गरी पछिल्लो समय तपाईँको राजनीतिको सवालबाटै चर्चा गरौँ, चुनाव हार्नु पनि भएको छ, फेरि तपाईँ सक्रिय पनि हुनुभएको छ, खास गरी सुमन सामीलाई मिडियामा छाइरहने एउटा भनौँ न आफूलाई रहर भएको कि साँच्चीकै यो गर्नुपर्छ भनेर तपाईँलाई लागेको, तपाईँ जनताको बिचमा जानुहुन्छ, जनताले तपाईँलाई नजिताउने तर फेरि अर्का खेदो खनिरहने, यो के चाहिँ हो खास? तपाईँले गरिरहेको राजनीति ठिकठाक छ या सुमन सामीलाई चाहिँ बढी नै जहिले पनि चर्चामा आइरहनु पर्ने, उसलाई नाम बढी चाहिन्छ भन्ने हो, के हो खास? तपाईँले जुन नाम चर्चा धेरै चाहिने भनेर त्यो गलत भयो कि, किनकि 10 वर्ष अगाडिदेखि म एउटा मुद्दा लिएर राइट टु प्रोपर्टीको कुरामा, संवैधानिक अधिकारको कुरामा, नागरिक मौलिक हकको कुरामा आवाज उठाउँदै यहाँसम्म पुगेको हो पहिला, फर्स्ट अफ अलमा होइन। अब साँच्चैकै चर्चा चाहिने भएर म त ठुलो दलमा गएर कुनै पनि अर्गनाइजेसनमा गएर ठुलै चर्चा पाउँथ्यो होला सायद, होइन। मुद्दा त्यो हारजित भन्दा पनि ठुलो कुरा मुद्दा र इस्युको कुरा हो कि, मतलब उद्देश्यको कुरा हो कि। अब मलाई त्यो अहिले पनि हारे जस्तो महसुस भइरहेको छैन म, किनकि स्थानीय चुनावमा पनि मैले जुन 20 दिनको अन्तरालमा 4000 मत विश्वासको मत पाएँ, अर्ग्यानिक मत पाएँ, त्यही मतको आधारमा म फेरि निरन्तरता दिनुपर्छ। अब नीतिगत तहबाट हामी जानुपर्छ, अभियान मात्र चलाएर भएन, जागरण मात्र ल्याएर भएन, नीतिगत तहमा एउटा अनेस्ट लिडरहरू चाहिन्छ, युवा पुस्तालाई चाहिँ अगाडि बढाउनुपर्छ, कलेक्टिभ लिडर्सको कुरामा आवाज उठाउँदै जुन संसदीय चुनावमा पनि हामीले भाग लियौँ र दुईजना प्रदेश सभासद पनि बनाएँ होइन, त्यो भने मलाई उपलब्धि नै हो, मुद्दा र उद्देश्य हामी जितेका छौँ अहिले पनि। जुन अब म प्रतिद्वन्दी भएर जाँदाखेरि सेकेन्ड पोजिसनमा आउनु पनि एउटा गठबन्धनलाई चाहिँ त्यो राजनीतिक भागबन्दमा जुन देखिरहेछ त्यस्तोहरूलाई जिताउनु हुँदैन भनेर गयो भने त आखिरमा उहाँहरू हार्नुभयो, मतलब मुद्दा त सेम सिमिलर मुद्दा अर्को भाइले जित्नुभयो भने मतलब हारेको छैन है। अनि एक अब चर्चामै आउने भए त तपाईँलाई मैले गुवाएको थिएँ होला। सुमनजी, अब जस्तो यो अहिले यत्रो यो हुँदा पनि तपाईँ दुई पटक चुनाव पनि गर्नुभयो तर तपाईँ साइलेन्ट हुनुभएको छैन क्या, फेरि तपाईँ निरन्तर लागिरहनु भएको छ यसपटक भने फेरि तपाईँले नै आफै चुनावमा प्रचार प्रसार पनि लाग्नुभयो, पछिल्लो समय जितिसकेपछि उहाँको खुसियाली पनि साँटासाँट गर्नुभयो, अहिले आएर बढी तपाईँप्रति आरोप भन्ने कि एक किसिमले अब तपाईँको विरोध पनि भएको देखिन्छ। हिजो चाहिँ साथी खोज्नु पऱ्यो भने कहीँ जानु पर्दैन, सुमन सामी जस्तो चाहिन्छ भनेर त्यहाँ देखाइरहेको हुन्छ, कटप्पा बनाएको जस्तो हामी राख्नु पऱ्यो होइन। के सुमनजी, तपाईँ खास गरी अहिले बालेन विरुद्ध 20 मन किन गर्नु भएको रूपमा तपाईँ उहाँलाई असफल पार्न लाग्नु भएको? होइन होइन, बालेन विरुद्ध होइन, म एकदम खुसी थिएँ उहाँको एजेन्डा भिजनहरू सबै कामहरू गर्नुपर्छ भनेर म लागिरहेको थिएँ। जुन अब उहाँले जुन किसिमको वेस्ट म्यानेजमेन्टदेखि लिएर पार्किङ हटाउनेदेखि लिएर अनार्कित कब्जा गरेका जग्गा फिर्ता ल्याउनेदेखि लिएर सब म 8 मन्थसम्म म अब्जर्भ गरेर सहयोग पनि सल्लाह पनि दिइरहेको अवस्था थियो। जुन अब गैर न्यायिक रूपबाट निजी सम्पत्तिमा चाहिँ डोजर चलाइयो र गैर संवैधानिक भयो, यसलाई चाहिँ अब क्षेत्राधिकार नागरिकको अवस्थामा चाहिँ कानुन संविधानभन्दा कोही पनि माथि हुँदैन, हामीले मान्नुपर्ने संविधान हो, देशलाई चलाउने संविधानै हुन्छ, त्यही संविधान पालन नगरेको हुनाले आज आवाज उठेर अब जुन निकायमा बसेको छ, जुन पदमा बस्नु भएको छ, उहाँहरूले नै मिच्नु भयो भने त अब संविधान मिच्न देऊ भनेर बस्नु त हाम्रो नागरिकको दायित्व होइन। त्यो दायित्व वहन गर्नलाई चाहिँ एउटा खबरदारी मात्र हो, सचिनुहोस्, सचेत हुनुहोस्, अब काम गर्दाखेरि बिग्रिन्छ, धेरै काम गर्नेले बिगार्छ पनि। उहाँले जुन योजना बनाएको हो त्यो अध्ययन बिनाको योजना भयो, अब धेरै कुराहरू छ यसमा पनि होइन,
टुक्सा खोलाका कुराहरू, त्रिपल बेसमेन्ट पार्किङका कुराहरू, अब कुनै पनि योजना बनाउँदाखेरि अध्ययन त गर्नु पऱ्यो. त्यो अध्ययन बिनाको योजनाले तपाईँ घेराबन्दीमा पर्नुहुन्छ है. अरूले परिचालित गर्नुहोला, परिचालन गर्नुहोला. कानुन संविधानलाई चाहिँ कुण्ठित नगर्नु भनेर सचेत मात्रै गरायो. कहाँ मैले विरोधै भनेर एकदम हेरेसमेन्ट दिने हिसाब किताबले होइन, म त साङ्केतिक रूपबाट मात्र गरेँ. तर उपत्यकाभरि नै राइट टु प्रपर्टी कुरामा 10 इयर्सदेखि हामीलाई दुःख भइरहेछ, आम नागरिकलाई दुःख भइरहेछ. जुन मुद्दा जितिसक्दाखेरि पनि इम्प्लिमेन्ट नगरेको कुरामा हामी आवाज उठाइरहेछौँ. तपाईँलाई के लाग्छ, अहिले ब्यालेन्सीले गरिरहेको अर्थात् काठमाडौँको मेयर ब्यालेन्सीले गरिरहेको काम गलत हो? दुईटै कुरा जनताले चाहिरहेछ कि. एउटा के भने पूर्वाधारसहितको विकल्पसहितको व्यवस्थापन खोजिरहेछ काठमाडौँमा, होइन. यो चिज उहाँले गर्नु हुन सक्थ्यो, होइन. जुन किसिमको अग्रेसिभ भएर चाहिँ स्पिड बढी भएर एक्सिडेन्ट हुनला भनेर सचेत गरायो हामीले, होइन. किनकि अब कानुन संविधान छ, मौलिक हक र जनताको मौलिक हक, गरिबको पनि यो देश हो, धनाढ्यको पनि देश हो. एउटा नागरिकको मौलिक हक भनेको सबैको समान हुन्छ. भन्दाखेरि नागरिक बाँच्नु पाउने अधिकार संविधानले प्रयोग गरेको छ. घाँस बाँस कपास रोजगारका कुरा. मैले अस्ति माइतीघर मण्डलमा बोलेको एउटा अभिव्यक्ति मैले हेरेँ पनि, सायद हामीसँग पनि त्यो फुटेजहरू होला. तपाईँले तानासाको सङ्केत उहाँलाई दिनुभयो, होइन लाग्यो. तपाईँलाई लाग्छ उहाँ तानासा हो? होइन, जनताको प्रतिनिधि. काठमाडौँको अव्यवस्थित देखिएको सडकलाई उहाँले अहिले व्यवस्थित बनाइरहनु भएको छ. अवैध रूपमा बनाएका संरचना उहाँले तोडफोड गरिरहनु भएको छ. हिजो अस्ति मात्रै तपाईँले हेर्नुभयो, मैतीदेवीमा रहेको चाहिँ प्रहरी डोजर चलाउनु भएको, एप्रिसिएट गरेँ. राम्रा कामहरू जस्तो आज काठमाडौँमा पार्किङहरू कस्तो अव्यवस्थित थियो, आज बाटो खुल्ला देख्छ. तपाईँ आउँदा पनि आज ट्राफिक जाम थिएन होला, होइन होइन. राम्रो कामको किन तपाईँले? मैले एप्रिसिएट गरिरहेको छु. मैले अहिले भर्खर पनि भने नि, त्यो कुनै पनि काम गर्दाखेरि पूर्वाधारसहित विकल्पसहित योजना भयो भने, व्यवस्थापन भयो भने जनता पनि खुसी हुन्छ. अब भनौँ न, गाडी त धेरै आयात भइरहेको छ नि त. गाडी गुड्ने मात्र होइन त, एकछिन त रोक्नुपर्ने हुन्छ, कहीँ ठाउँमा स्टप हुनुपर्ने हुन्छ. अनि ट्राफिकको ज्यादती त्यत्तिकै छ, हेर्नुहोस्. अब ट्याक्स पे गरिरहेको छौँ हामी हरेक कुराको, होइन. अनि फाइन पनि हामी भर्नुपर्ने, ट्याक्स पनि हामी भर्नुपर्ने. अनि जनताको आय स्रोत चाहिँ घट्दै जाने, अनि ट्याक्स चाहिँ कसरी महानगरले बुझाउन सकिन्छ? महानगरले पनि एउटा आफ्नो दायित्व त बहन गर्नु पऱ्यो नि. नहटाउ भनेको छैन मैले. त्यो सडक पेटीमा जुन अव्यवस्थित रूपमा पार्किङ भइरहेको छ, हटाउनुहोस्. तर विकल्प दिनुहोस् भन्ने पूर्वाधार बनाइदिनु. भाटबदेनीमा हेर्नुहोस् तपाईँले, प्राइभेट सेक्टरमा एउटा एक आना जग्गामा पनि 54 गाडी अट्ने गरी व्यवस्थापन गरेको छ है. अब त्यस्तो चिजहरू महानगरले प्रोभाइड गरिसकेपछि मात्र हटाउनु पर्ने कि. अब यस्तो चिज नदिँदाखेरि जनताले त मार पऱ्यो, हेर्नुहोस्. दुईवटा केस त यही हप्तामा भएको छ कि. अब प्रशासनले प्रभोग गर्ने, घाँटी समात्ने, अनि जनताले पिट्ने भन्दाखेरि दोषी को भयो? घाँटी समात्ने भयो नि त. अहिले यस्तो भइरहेछ कि अब रिस त उठ्छ नि. 1500 रुपियाँ तिर्नुपर्ने एउटा चिट काट्दाखेरि, अब लक लगाएपछि 1000 तिर्नुपर्ने, कमाइ छैन, आय स्रोत घटिरहेछ. यस्तो हुँदाखेरि जनतालाई त मानसिक तनाव त बढ्दै गइरहेछ, होइन. यो जनतालाई सुविधा दिनलाई उहाँ प्रतिनिधि हुनुभयो नि त, जनताको समस्याको लागि उहाँ बस्नु भयो भने त जनताले त्यतिकै चुनेर पठाएको त होइन. अनि व्यवस्थापन गर्नु, जनताको जुन अधिकार कुण्ठित पनि नहोस् र सुविधा पनि पाओस् भनेर व्यवस्थापनको लागि उहाँले पठाउनु भएको हुनाले, जनतालाई जुन किसिमको समस्या अहिले आइरहेछ, जुन ज्यादतीले गर्दाखेरि आज सबै मान्छेहरू पीडामा परेको छन्, हेर्नुहोस् है. इभन मैले भने नि, नक्सा पास छैन भनेर जसरी हानिए नि, त्यो पनि प्रक्रिया मिलेन भन्छु कि म. जस्तै आफ्नो जग्गामा मैले केही चिज संरचना बनाएर मैले गल्ती गरेँ, होइन, गल्ती गरेँ, तर मेरै संरचनाभित्र मेरै लालबजार भएको ठाउँमा बनाएको छ भने, त्यो जुन एउटा रेस्टुरेन्ट नै खोलेँ मानौँ, होइन, 50 लाख इन्भेस्ट गरेर खोलेँ, नक्सा पास विपरीत भयो भने त्यहाँ नक्सा पास गराउनलाई फाइन तिराउने कि उहाँलाई, होइन, अब अनि त्यसपछि ट्याक्स उठाउने कि. अहिले के भइरहेछ भने, रोगी हो भने रोगीलाई नै सिद्धाइदिनु, उपचार गर्ने भने कि मान्छे सिद्धाइदिनु. जस्तो अब उहाँलाई चाहिँ समय दियो भने स्टे अर्डर लिएर आउने, काममा अवरोध हुने, तसर्थ चाहिँ जे छ अन द स्पोर्ट गर्नुपर्छ भने उहाँले जस्तो अल्फाबेटेड हुनुभएको छ. काठमाडौँमा चाहिने यो किसिमको मेयर थियो भने उहाँको वावाई छ, त तपाईँहरूले भन्नु भएको छ उहाँ तानासा हो. यो अलिकति कन्फ्युज होइन, उहाँ छ नि कस्तो भने, अदूरदर्शिता उहाँमा छ, अदूरदर्शिता पनि छ. उहाँ जुन किसिमको अहिले एक्सनमा जानुभयो, संविधान कुण्ठित गरेर संविधान मिचेर गएपछि तानासाही प्रविधि देख्छ. त्यो गर्नु हुँदैन, किन लोकतन्त्र हो यसमा, होइन. पहिलाको राणा शासन त होइन, जनता सचेत छ, उहाँ स्वीकार हुँदैन. संविधानै विपरीतको जुन कामहरू गरेपछि त्यो तानासा प्रविधि देखे नि त. अब तपाईँले भन्नुभयो सिन्डिकेट होला,
अनि त्यो सिन्दै आजको भोलि परिवर्तन हुँदैन नि उहाँले आजको भोलि नै परिवर्तन गर्न खोज्नु भयो भने त त्यो असहज हुन्छ सबैलाई होइन उहाँले परिवर्तन खोज्यो म खुसी छु तर स्टेप वाइज जानुपर्ने उहाँले जुन घोषणा पत्रमा लेखे अनुसार जनताले त्यति मात्रै खोजेको छ कि अहिलेलाई छ नि अब त्यो स्टेप भनेको के जनताले नै त्यो जुन सिन्डिकेटहरू तोड्दै गइसकेपछि मात्र त्यो स्टेप चालायो भए सफल हुनुहुन्थ्यो आज तपाईँ बालिनजीले जस्तो सुरुवातबाट उहाँले जस्तो सडक पेटीमा रहेका चाहिँ ठेलागाडाहरू हटाउनु भयो हजुर यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ अवैध रूपमा चाहिँ बनाइएका संरचना हटाउने कामदेखि लिएर अहिले सार्वजनिक जग्गा अतिक्रमण या टुकुचा खोलादेखि लिएर कहिलौँ भनौँ न उहाँले पुरातात्विक महत्त्वका सम्पदाहरूलाई जगेर्ना गर्ने धार्मिक संस्कृतिलाई म उजागर गर्ने विभिन्न किसिमका उहाँको प्रोटेक्टमा जस्तो थियो जस्तो काठमाडौँ भनेको एउटा धार्मिक सांस्कृतिक एउटा परम्परागत सहर हो यसलाई चाहिँ म एउटा ऐतिहासिक सहर बनाउँछु भनेर उहाँको लिएको भिजन र म सुन्दर हो यो काठमाडौँ सहरमा चाहिँ न ट्राफिक जाम होस् या व्यवस्थित होस् भन्ने लक्ष्य लिनु के चाहिँ गलत भयो क्या होइन प्रक्रिया मैले अहिले पनि भनिरहेको छु प्रक्रिया अलिक गलत भएको छ उहाँको होइन एक्जाम्पलमा तपाईँले महानगर ललितपुरकै महानगरको कुराहरू हुन उहाँले कसरी गर्नुभयो उहाँले व्यवस्थित गर्नु भइरहेछ नि तपाईँले त्यहाँ पनि प्लान बिना उहाँ चाहिँ मात्र डोजर मात्रै प्रयोग मात्र समाधान हुँदैन कसको लागि विकास हुने भने जनताको लागि होइन जनतै उठिवास हुने जनताको आयस्रोत नहुने किसिमले विकास गरेर स्वीकारेर जनताले गर्दैन म पाटन जाँदाखेरि पनि कस्तो महसुस हुन्छ नि त्यहाँ पार्किङ पनि छ सबै कुरा छ पार्किङमा फेसिलिटी पनि दिइरहेछ अब बोर्डै हटाउने कुरामा राम्रो अब यस्तो 21st सेन्चुरीमा लिडको जमानामा अब सब लिडहरू हटाएर चाहिँ बर ट्याक्स उठाउनु पर्ने थियो अब भित्तामा लेख्नु भनेर पनि जान्नुहुन्छ उहाँले होइन अब यसरी गर्दाखेरि सौन्दर्यपन त हुँदैन 21st सेन्चुरी लिडको जमाना आइसक्यो अब लिडै प्रयोग गर्न नपाउने गरी बोर्ड राख्दाखेरि अब 30 स्क्वायरमा त भन्नु मैले 100 फिटको छ भने म ट्याक्स पे गर्छु भन्दाखेरि पनि राख्न नपाउने उहाँसँग त प्रिपेयर छ हुनुहुन्छ उहाँसँग एउटा प्रपर एउटा भिजनमा हुनुहुन्छ उहाँ कमसेकम 5 वर्षमा म काठमाडौँलाई यस्तो बनाउँछु भनेर उहाँ लागिरहनु भएको छ भने उहाँलाई सहयोग गर्ने कि उहाँलाई असफल पार्छ मैले अहिले पनि सहयोग गर्छु भनेको छु मैले अहिले पनि सहयोग गर्छु कानुन संविधान विचार चाहिँ हिजो चाहिँ सफल पार्नुपर्छ विजय जुलुस मनाउने अनि अहिले आएर पछाडि हान्ने तपाईँ आरोप लगाइरहेको छ तपाईँलाई त्यो आरोप लगाउने मान्छेहरू लगाइराख्नु छ होइन अब उहाँको अब टिम छ हेर्नुहोस् होइन अब उहाँको युट्युबरहरू छन् मलाई कति गाली गर्दैछन् म बाहिर सडकमा हिँड्दाखेरि आम नागरिकले के गर्छ भने मलाई थाहा छ नि त कति तपाईँ ठिक गऱ्यो भन्ने कुरा त आम नागरिकले बोलिराख्नु भएको छ नि त म बाहिर हिँड्दाखेरि तपाईँ आउनुहोस् मलाई लाग्छ काठमाडौँका जनताले या काठमाडौँवासीले मेयर सही छाने या गलत छाने त त्यसो भए मेयर सही नै हो तर उहाँलाई चाहिँ जुन किसिमको सल्लाह दिने मान्छेहरू गलत भयो जस्तो कसले दिइरहेको छ तपाईँ पनि होइन त सल्लाहकार मैले त म कस्तो त्यो सल्लाहकार टिममा मलाई म त बस्न चाहन्नँ मेरो आफ्नै अस्तित्व छ हेर्नुहोस् होइन अब उहाँ म प्रोटिट्वेन्टी थिएँ त्यो बेलामा मैले आज हिजो मात्रै मैले हेर्दै थिएँ केही विज्ञहरू उहाँले चाहिँ खोजिरहनु भएको छ 12-13 जना तपाईँले अनि सुरुवातमै उहाँले रिसर्च टिमहरू किनभने हामीले सचेत गरायो नि त्यो नागरिकले सचेत गराइसकेपछि उहाँले अब सचिनु भयो त्यो राम्रो अब गल्ती हुन्छन् स्वीकार गर्यो होइन अब जुन किसिमको अब प्रहरीविद भट्कायो नि त पेटीमाथि नै बनाएको चिज भट्काएर अन्त त्यो ठिक गऱ्यो होइन ठिक गऱ्यो रिप्लेस गरेर अन्त ठाउँमा राखिदियो मन्दिरमै जानुपर्ने त्यही भएर अवस्था मतलब मैले भन्दाखेरि त्यो ठिक गरेँ कि अब यस्तै गरेछ नि लिङ्कन स्कुलमा जुन किसिमको सडकै अट्क्याउन गरेको वाल लगाइरहेछ जुन अमेरिकन एम्बेसीको दबाव प्रभावमा मालपोर्टमा समेत हालसाबिक गराउन लागेको चिज स्थानीयले बचाएर आएछ 6 महिना भइसक्यो त्यो चिज फाइलहरू पठाएको महानगरमा अब उहाँसँग भेटघाट पनि गरिसकेको हो उहाँले जानकारी पनि छ तर उहाँले त्यो ठाउँमा डोजर नचलाउने कारण चाहिँ जनताले एकदमै खुल्दिरी भइरहेको छ उहाँको एक्सन जसरी एकपछि अर्को गरी जाँदै हुनुहुन्छ उहाँ झन्डै 6 महिना भयो असारमा उहाँ जित्नु भएको यो लगभग 6-7 महिनाको उहाँको पिरियड हामीले हेऱ्यौँ हजुर यो पिरियड हेर्दाखेरि बालनजीको गति कस्तो गति छ सफल हुने हाई भएपछि एक्सिडेन्ट हुन्छ होइन उहाँको स्पिड एकदम हाई भएको अवस्था छ अग्रेसिभनेस भनेको राम्रो होइन कि उहाँले जुन गर्नुपर्ने कामहरू स्टेप वाइज गर्नु उहाँ सफल हुनुहुन्छ होइन अध्ययन गर्नुहोस् योजना बनाउनुहोस् होइन जनताको सहमति गर्नुपर्ने चाहिँ के जस्तो अहिले तपाईँले हेर्नुभयो काठमाडौँका जात्राहरू होस् यहाँका पर्वहरूमा उहाँको कस्तो राम्रो मान्छु म एप्रिसिएटै गरेँ किनकि सम्पन्न जुन व्यापारिक अतिक्रमण भएका हटाउनु भयो अनि फुटपाथले एकदम अस्त व्यस्त भएको ठाउँ एक टाइम दिएर चाहिँ हटाउनु भयो मिलाउनु भयो
अहिले जाँदाखेरि कति राम्रो सर बनेको अवस्था देखिरहेछ हैन त्यसमा त हामी एप्रिसिएट गरिरहेछु उहाँलाई यस्तै गरी अरु चीजहरु दरबार मार्ग पार्किङ हटाउने विषय ठीक हो कि गलत हो त दरबार मार्ग म त सडक पेटीमा पार्किङ गर्न पाइन्छ भने मेरो पक्षमा छैन के तर अल्टरनेट दिन पर्यो एउटा पूर्वाधार तयार गरेर दियो भने जनतालाई एक्सेप्ट गर्छ हेर्नुस् हैन भौगोलिक रूपबाट पनि हामीले हेर्नु पर्ने हुन्छ है कुनै कुनै ठाउँमा अहिले सहज होला तर प्रकरणान्तरमा केही समयपछि आफ्टर 1 इयर 2 इयर पछि त एउटा सहजता दिन्छ एउटा कोभिडले एउटा भूकम्पले गर्दाखेरि यहाँको इन्कम सोर्सहरू एकदम नाजुक भइरहेको अवस्थामा जन युवाहरू सबै विदेश पलायन भइरहेको अवस्थामा एउटा पूर्वाधार नदिने विकल्प नदिने गर्दाखेरि एक वर्ष मात्र यस्तो भइदियो भने अब यहाँको इकोनोमी कस्तो होला हो तपाईँ विचार गर्नुहोस् औद्योगिक धन्दा त छैन अहिलेको व्यापारीहरूले काम गर्न नसकेर होइन यस्तै सुविधाहरू फेसिलिटीहरू राज्यबाट नपाएको हुनाले उहाँहरूले दायित्व वहन नगरेको हुनाले एकतर्फी मात्र दायित्व वहन गर्नु पर्यो भएन अब विदेशमा लगानी गरौँ भने विदेश विदेशमा गइरहेको अवस्था छ यो अहिले जुन महानगरमा देखेको राजनीति द्वन्द्व जस्तो देखिन्छ मेयर उपमेयरको बिचमा हजुर किन तालमेल हुन सकेन सुनिता डङ्गोल र खास गरी मेयर बालिङ शाहको बिचमा त्यहाँ तपाईँहरूलाई अहिले प्रमोट गर्ने या तपाईँहरूले चाहिँ अलिकति त्यहाँ कन्फ्लिक्टहरू जस्तो देखिएको छ हामीले बाहिर हेर्दा हिजोसम्म एउटै मञ्चमा देखिनेहरू अब नदेखिने अवस्था बन्यो यसका पछाडि के हो सुमन सैनिकहरूको चाहिँ विचार भनेको सधैँ मिलिराख्नुपर्छ भने छैन होइन कुनै कुरामा विचार नमिल्ला भोलि अब फेरि अर्को विचार नमिल्ला उहाँको विचार नमिल्यो भने अकुपाइड टुर्नी खेल्नु नमिल्या हो कि हाम्रो उपमेयरज्यूको छ नि उहाँले त्यहाँको माटो चिन्नु भएको छ पहिला टुर्नी खेल कस्तो थियो भनेर उहाँलाई थाहा छ बच्चादेखि उहाँ पनि खेलेर बस्यो होला त्यही ठाउँमा होइन अब एउटा वर्ल्ड एसियाको एउटा चाहिँ ओपन स्पेस एकदम ठुलो ओपन स्पेस एउटा बाटो सन्तुलन गर्नलाई बनाएको भने उहाँले सबै कुरा थाहा छ कि त्यो पहिला कहाँदेखि कहाँसम्म टुनी खेल थियो भन्ने कुरा थाहा थियो अब कङ्क्रिटको अब माथि त अतिक्रमण गरे गऱ्यो आर्मीहरूले होइन अब हुनाले अन्डरग्राउन्डै अतिक्रमण हुन लागेको त्यो त सहनशील त सहन सक्ने अवस्था छैन किनकि त्यही चिजले गर्दा कोर सिटीमा पानी खानु पाइरहेको हो अहिले पानी नआएपछि अब कोर सिटीमा ठुलो बाटो चौरा बनाउन सक्ने अवस्था छैन अब पानी खानु त पऱ्यो अब पानी खानलाई नै अब त्यो चिज नभएपछि पानी बिना त मान्छे बाँच्न सक्दैन सर्भाइभ हुन सक्दैन होइन हरेक कुरामा पानी चाहिन्छ त्यसरी बनाएको पुर्खाले बनाएको चिजहरूमा चाहिँ अतिक्रमण गर्दाखेरि उहाँले रोक्न खोजेको हुनाले चाहिँ उहाँले अभिव्यक्ति तपाईँलाई यो ट्याग लाग्दा तपाईँलाई कस्तो लाग्छ बालिनलाई असफल पार्न एउटा गृह लागेको छ जसको एउटा पात्र भनेको सुमन सामी पनि हो भन्छन् मान्नुहुन्छ यो आरोपलाई म मान्दिनँ मैले किनकि उहाँले सचेत मात्रै गराएको हो मैले उहाँले बचाउनलाई गराएको मैले घेराबन्दीमा पर्नु होला विरोधीहरूको जुन जब कि संविधान मिच्न थालेपछि गैर कानुन काम गरेपछि मिस्टेक भइसकेपछि घेराबन्दीमा पार्छ तपाईँ असफल पार्न लाग्नु भएको छ होइन मैले त सचेत गरिरहेको छु अहिले पनि मैले भन्छु नि अब उहाँले जुन अहिले संवाद हुन्छ यो बिचमा संवाद त्यो बिचमा भएको छैन होइन मैले चाहिँ अहिले भाइहरूसँग चाहिँ कुरा गर्छु होइन अब यो उठल पुठल भइरहेको टाइममा जस्तो महानगरको मेयर बालनजीसँग तपाईँको निकटता राम्रो थियो अहिले बाहिर एउटा गुनासो देखिन्छ पनि तपाईँसँग अन्त यो भेट्न तपाईँले समय मागेको या तपाईँले भेट्न पाएको या उहाँसँग आम पब्लिकको चाहिँ कनेक्टिभिटी कस्तो छ होइन उहाँको एउटा छ नि उठल लाइफ पनि भएन उहाँ होइन सहनशीलता पनि छैन त्यो देखिरहेकै कुरा हो आम नागरिक देखिरहेको कुरा एउटा जनताप्रति उत्तरदायी हुनुपर्छ किनकि जनताको हकितलाई उहाँ बस्नु भएको छ मान्छेहरू समस्या परेपछि त्यहाँ आउँछ नि त नपरिकन त्यतिकै जाँदैन म वास्तवमा भने म तिनचोटि मात्रै भेटेको छु मलाई समस्या आएको छैन अब जनताको समस्या लिएर जान्छु म एक दुईचोटि म त्यहाँ अफिसमा भेटेँ उहाँले राम्रो रेस्पोन्स गरेर चाहिँ फोन सोन हानेर भन् तर बोलेर व्यवहारमा एकरूपता देखेन क्या लिङ्कन स्कुल भड्काउन सकेको छैन त्यहाँ वाल भड्काउन सकेन त्यो बोलेर व्यवहार तहमा प्रतिपक्ष जस्तो देखिन किन डाइरेक्ट इलेक्टेड हुनुहुन्छ तर दोस्रो या सेकेन्ड या थर्ड जो हुनुहुन्थ्यो उहाँहरू कहाँ हुनुहुन्छ आज किन चाहिँ बोल्नुहुन्न जस्तो अब केस स्थापित लगाएको जो अब हाम्रो जसले त धेरैले काङ्ग्रेसको भाउजू भाउजू भन्नुहुन्छ सम्झनाजी त्यही त दुर्भाग्य नै अब जनताको समस्यालाई लिएर राजनीति गरे पो त्यो प्योर पोलिटिसियन हुन्छ नि होइन मैले त जनताको समस्यालाई लिएर हिँडेँ मैले कृषिलाई मैले त्यति मैले प्रिफरेन्स त दिएन कृषि नहुँदै म काम गर्न सक्छु म पहिले पनि भने म छाया मेयरको रूपमा अहिले पनि काम गर्छु भनिरहेको थिएँ नि अहिले पनि म त्यही त्यस्तै देखिरहेको छ अब स्पेसली मैले के अरे राजनीति कसको लागि गर्ने देश र जनताको लागि गर्ने होइन अब जनतालाई समस्या पर्दाखेरि हामी नयाँ को आउने हुने नि अरू आएर तपाईँ मात्रै देख्नु भयो नि त माइती अब त्यो त आफ्नो आफ्नो नेचरको कुरा हो होइन मेरो उद्देश्य नै यही छ त मुद्दा यही छ त होइन मुद्दा जनता बालनको प्रतिपक्ष कोही हो भने सुमन सामी नै हो
नराम्रो गलत प्रविधिको लागि है राम्रोलाई साथी भन्नु हो म गलत प्रविधिको लागि गैर न्यायिक भयो या गैर कानुनी भयो गैर संवैधानिक भयो मानव अधिकार हनन भयो भने सुमन सानी प्रतिवर्षी नै हुन्छ अहिले जस्तो काठमाडौँमा एउटा विशेष बडो ज्वलन्त रूपमा उहाँले एकपटक होइन दुईपटक होइन तीनपटक उहाँले यो विषयलाई लिएर प्रधानमन्त्री शीर्षस्थ नेता इभन गृहमन्त्री समेतलाई उहाँले लगातार दुईपटक पत्र लेखिसक्नुभयो काठमाडौँको समस्या भनेको अहिले बागमती सभ्यतासँग जोडिएको विषय र काठमाडौँलाई सुन्दरता बनाउने सवालमा सुकुम्बासीलाई चाहिँ अवैध रूपमा चाहिँ या भनौँ अतिक्रमित जमिन चाहिँ म फिर्ता ल्याउँछु भनेर उहाँ खोला नाला छेउछाउमा बसेकाहरूलाई सुकुम्बासी हटाउने अभियानमा उहाँ लाग्न खोज्दै हुनुहुन्छ बारम्बार प्रयास पनि भयो थापाथलीमा तपाईँले देख्नुभयो होइन यो कदमलाई किन चाहिँ सपोर्ट नगरेको या उहाँले यो कदम चालिरहँदा चाहिँ तपाईँहरूको अब्जेक्सन या किन चाहिँ त्यहाँका सुकुम्बासीहरू हटाउनुहुन्न भन्ने तपाईँको अडान यो सुकुम्बासी समस्या भनेको एउटा पोलिटिकल एजेन्डै भइसकेको छ होइन एउटा भोट ब्याङ्कको राजनीति गरिरह्यो भने सबले सिन्डिकेट छ भन्ने थाहा छ होइन जुन किसिमको दसौँ वर्ष अगाडिदेखिको कुरा हो यो होइन अब यसमा चाहिँ एउटा कानुन पनि बनाइसक्यो भूमि आयोग बनाएर होइन जुन किसिमको अब रियल सुकुम्बासीहरूलाई सूक्ष्म अध्ययन गरेर चाहिँ अभिलेखीकरण गर्ने भनेर जुन स्थानीय सरकारले जिम्मा दिएको छ त्यो भइरहेको पनि छ होला सायद होइन हुकुम्बासीहरूलाई चाहिँ हटाउनै पर्छ हेर्नु होइन जुन किसिमको राजनीतिक आडमा चाहिँ कब्जा गरेर बसेका बागमती सभ्यतालाई चाहिँ दुर्गन्धित गरेकाहरूलाई त हटाउनुपर्छ तर त्यहाँ हटाउनु जाँदाखेरि पनि दूरदर्शिता पनि भएन उहाँको अध्ययन पनि राम्रो गर्नु भएन नगर्दाखेरि नगरपालिकालाई हातपात गर्दाखेरि गरियो होइन अब खुकुरी पनि देखाइयो हकरीले सबै गरे तर उहाँहरूले पक्रिनु पनि सक्ने क्षमता भएन हेर्नुहोस् होइन त्यो कोअर्डिनेसन चाहिँ राम्रो भएन उहाँको प्रदेश सरकार र केन्द्र सरकारसँग राम्रो कोअर्डिनेसन गरेर गए भए आज यो अवस्था हुँदैन थियो सायदै अब राइट कुरामा कोअर्डिनेसन पनि गर्न सकिन्छ नि उसको उहाँको क्षेत्राधिकार नभए पनि कोअर्डिनेसन त उहाँ गर्ने क्षमता राख्नु हुन्छ नि तर उहाँले त्यो नगरेको हुनाले आज ब्याक भएको अवस्था होइन अब उहाँले सूचनामा दियो अब कानुन छ भनेर चुप लागेर बस्नु पऱ्यो होइन कानुन त बनाएकै हो न हामीले पनि यो सोबासीको कुरामा उठाउँदाखेरि सुकुम्बासीले त यस्तो दिनुहुन्छ सोबासीको कानुन खोइ भनेर खोजेको मान्छे हो त्यो टाइममै एउटा चाहिँ भक्तपुर निकालेको थियो यहाँ भूमि नभए ठाउँमा दिनु मिल्दैन पनि भनेर हामीले उठाएको थियो होइन आम नागरिकले बुझिरहेको अवस्था छैन यो जुन किसिमको भूमि नहुँदाखेरिको भूकम्पबाट जोखिम त हामी हुन्छौँ नि त सबै होइन यसलाई पनि मध्यनजर राखेर चाहिँ आफ्नै जिल्लामा पठाएर चाहिँ उसलाई चाहिँ रोजगारी सहितको पुनर्स्थाप नै होस् बिल्डिङै होस् भन्न चाहन्छु होइन उहाँहरूलाई पनि अन्याय पार्नु हुँदैन किनकि बाँच्ने अधिकार उहाँहरूले पनि छ होइन काठमाडौँको सुकुम्बासी हटाउन अवरोध चाहिँ किन भन्ने कुरा हो सुन्दरतासँग जोडिएको सभ्यतासँग जोडिएको विषयहरू डेलिगेसनका डेलिगेसन गएका छन् तपाईँले हेर्नुभयो अस्ति मात्र राष्ट्रिय भूमि आयोगमा पुगेका छन् मान्छेहरू हजुर होइन उहाँहरू पुग्नु भएर विभिन्न विषयहरू उहाँहरू भन्नुभयो हटाउनै पर्छ भन्ने विषय भूमि आयोगले त्यहाँ चाहिँ अब्जेक्सन या भनौँ अहिले म यसको विकल्प नभइकन म दिन सक्दिनँ या हामी तयार छैनौँ भन्ने विषय आयो होइन गाँठो कहाँनिर अड्क्यो भने पोलिटिकल सिन्डिकेट हो अब जस्तै बासठी पोलिटिकल पार्टीहरू यो हटाउन चाहन्नन् आफू हटाउन खोजिरहनु भएको छ बासठी त्रिसठीमा जुन किसिमको आन्दोलन हुँदाखेरिको त्यो बेलामा प्रचण्डजीले बोल्नु भएको छ कि कलङ्केकमै बसेर बोलेको मलाई याद छ कि होइन सुकिला मुकिलाको लिने हो खाएर ढालेको खाने हो काठमाडौँ हिँड भनेर लिएर आयो नि त होइन अनि उहाँहरूलाई नै त्यो खोला छेउमा बस्न लगाएको हो उहाँहरूले होइन अब यो भोट ब्याङ्कको राजनीतिले गर्दाखेरि यो जुन प्रविधि उहाँहरूमा देखे नि ठुला दलहरूमा त्यो सिन्डिकेट तोड्ने जनतालाई नै सचेत अवार्ड गराउनु पर्ने अवस्था छ कि अब त्यो पनि अब न्यायपालिका व्यवस्थापिका कार्यपालिका सबै सिन्डिकेट छ हेर्नुहोस् उहाँहरूकै हातमा छ अब यो चिज तोड्नलाई त 30 वर्ष क्रोनिक भएको चाहिँ 30 दिनमा हुन्छ भन्ने जुन ब्यालेन्जीले सोच्नु भयो होइन त्यहाँनिर चाहिँ चुक्नु भयो उहाँ होइन उहाँले त यो जनतालाई अवेरनेस गरेर जनतालाई चाहिँ हामी आयौँ है अब विधिको शासन बसाउन आयौँ सुशासन बसाउन कायम गराउन आयौँ भन्ने किसिमको भावना जाग्ने त घोषणापत्रै थियो नि त्यो घोषणापत्र आधारमा गएको भए एक डेढ वर्ष त्यसरी काम गरेको भए जनताले सबै कुरा प्रायोरिटीको आधारमा जानु प्रायोरिटीको हिसाब किताबमा काम गर्नु पऱ्यो एउटा यङ एनर्जेटिक केही गर्छु भनेर आएको व्यक्ति तपाईँ पनि यङ एनर्जेटिक कमसेकम यो अहिलेका दलहरूमा चाहिँ स्वतन्त्र अभियान पनि चलाउनु भयो मेयर बालेन आइसकेपछि धेरैको एउटा अपेक्षा के थियो भने कमसेकम उहाँले राम्रो गर्नुहुन्छ भन्ने थियो तपाईँ युवा आफ्नै साथीत्व जस्तो एउटा दौतरी जस्तो देखेको भलै तपाईँ चुनावमा प्रतिस्पर्धी भए पनि अन्ततको त तपाईँले पनि उहाँलाई चाहिँ मेरो समर्थन रहन्छ भनेर राम्रो काम एउटा युवा जितेर आएपछि चुनौती के छ त अहिले बालनजीलाई बालनजीलाई चुनौती भनेको एउटा ब्युरोक्रास बुझ्नुपर्छ हेर्नुहोस् होइन मेन ब्युरोक्रासले चलाउने हो देश होइन अब ब्युरोक्रासमा सबै पोलिटिकल
सिन्डिकेटले गर्दाखेरि पोलिटिकल्ली जुन नियुक्तिहरू भइरहेछ नि अब न्यायालय नै हेर्नुहोस् न तपाईँले होइन आफूले चाहे जस्तो भइरहेको अवस्था देखिरहेछ होइन अब यस्तो कुराहरूलाई अध्ययन धेरै गर्नु जरुरी छ आम नागरिकले बुझाउनु पनि जरुरी छ हेर्नुहोस् नागरिकले आफ्नो दायित्व बहन पनि गरेको अवस्था धेरै छैन कि अब चिया गफ गरेर कोठामा बसेर करेला यस्तो भयो उस्तो भयो उस्तो भयो भने मात्र भएन सम्बन्धित निकायमा आउ बोलाउने बेलामा त्यो ठाउँमा पुग्नु पनि पऱ्यो दबाब पनि दिनु पऱ्यो नागरिकको दायित्व त त्यो पनि हो नि त जुन अब कानुन छ फन्डामेन्टल राइट्सहरू छ त्यो नपाउँदाखेरि जानु पऱ्यो नि लिन होइन त्यो नपाउँदाखेरि आज फुटपाथ बस्नु त्यो फुटपाथमा पसल राख्नु पऱ्यो आफ्नो जीवनयापन गर्नलाई होइन त्यसमा खबरदारी आवश्यक छ सुमनजी तपाईँले भन्ने कुरा सही तर कुन कुरामा हामीले खबरदारी गर्ने भन्ने कुरा हो काम गर्ने सवालमा अब्जेक्सन गरेर हलो मात्रै अड्काउने कि त्यसलाई निकास पनि होइन यो रियाक्टिभ कुरा मात्र भएर भएन प्रोएक्टिभ भएर जानु पऱ्यो हामी पनि सुमनजी अब यतातिर बालनजीको पनि प्रतिपक्ष जस्तो अब तपाईँ काठमाडौँ क्षेत्र नम्बर 8 जनताबाट निर्वाचित झन्डै झन्डै अब 5,000 मत त ल्याउनै भएको हो 6,000 समथिङ ल्याउनु भयो तपाईँको निकटतम प्रतिद्वन्दी जो जित्नुभयो उहाँले चाहिँ 10,000 प्लसमा ल्याउनु भएको थियो होइन अब तपाईँलाई चाहिँ कसलाई चाहिँ बढी टार्गेट गरिरहनु भएको छ तपाईँले मैले चाहिँ कुन क्षेत्रलाई बढी टार्गेट महानगर हो कि तपाईँको टार्गेट काठमाडौँ क्षेत्र म त अहिले पनि उपत्यका सङ्घर्ष समितिकै अध्यक्ष हो उपत्यकाभरि नै मैले समस्या देखाएको छु होइन उपत्यकालाई चिन्न सक्ने क्षमता राख्छु म होइन जुन किसिमको क्याटेगोराइज गर्नुपर्ने यहाँहरू छ प्रिजर्भ गर्ने कुराहरू छ ब्यालेन्सिङलाई पनि त्यही मैले सुझाव दिइरहेको छु कि प्रिजर्भ गर्नुपर्नेलाई क्याटेगोराइज गर्नु सडक चाहिने ठाउँमा अल्टरनेट छ कि छैन जनताको निजी सम्पत्ति नै सिद्धिने घरै सिद्धिने ज्यान सम्पत्ति जोडेको घरै भट्काउनु पर्ने अवस्था आयो भने चाहिँ अल्टरनेट छ भने अल्टरनेट खोज्नु नभए उहाँहरूलाई चाहिँ संवैधानिक अधिकार छ जग्गा प्राप्ति गर्नु अधिकरण गर्नु अनि मात्र त्यसपछि टेन्डर हाल्नुहोस् डोजर चलाउनुहोस् भने मैले आफैले भनिरहेको छु होइन विकासको लागि बाध्य हामी विकास विरोधी भनेर जुन ट्याग लगाइरहेछ अतिक्रमणकारी भनेर ट्याग लगाइरहेछ ब्यालेन्सिङ नयाँ हुनलाई केही बन्नलाई केही भत्किनु होइन काठमाडौँ भनेको कस्तो सहर भन्ने कुरा बुझ्नु पऱ्यो कि यहाँ व्यवस्थापन भए मात्रै पुग्छ कि एउटा जनघनत्वको व्यवस्थापनको कुराहरू यहाँ ल्यान्ड कति छ त्यो त अध्ययन हुनु पऱ्यो नि अनि गाडी आयात गर्ने कुराहरूमा होइन त्यो व्यवस्था सडक पेटीमा केही पनि देखिन्न साँझ भयो भने ट्राफिक तपाईँको नगर प्रहरी आयो भने पनि थर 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 भागा भाग छ त्यो यो चिज छ नि अब त्यो भागा भाग गर्ने सो स्पिड डराउनु पऱ्यो कि त्यो तर्साएर मात्र हुँदैन कि यो तर्साउँदाखेरि विस्फोट एक दिन हुन्छ कि होइन किनकि आफू खानु नपाएपछि विस्फोट हुँदैन आफू कमाउनु नपाएपछि विस्फोट हुँदैन आफूले मात्रै दायित्व बहन गरेर भएन नि नागरिकले अहिले दुईवटा हात चाहिन्छ नि तालिबानलाई होइन मानवहरूले दायित्व बहन गर्नुपर्ने पनि गर्नु पऱ्यो पहिला उहाँले पहिला गर्नु पऱ्यो अनि जनताले गर्छ कि यहाँ त उहाँहरू गर्नुहुन्न अनि एउटा हात दिइरहेछ जनताले ताली बज्दैन भनेर करार मात्रै भएन नि त विरोध गरायो भने नि त्यो चिज त सचेत मात्रै गरायो भने त केही मागेकै छैन जनताले व्यवस्थित गर्नलाई चाहिँ एउटा विकल्प दिनु भनेर मात्र भनिरहेछ होइन एउटा अध्ययन गरेर मात्र तपाईँ योजना बनाउनु फोहोर महिना व्यवस्थापनमा तपाईँले के देख्नुभयो त काठमाडौँको पलिसी उहाँले सुरुमा गर्दाखेरि म एकदम खुसी थिएँ म किनकि पहिला क्याटेगराइज गर्ने त्यो सेग्रिगेट गर्ने कुराहरू अब त्यहाँ पुग्नुभयो यस्तै एक हप्तामा 3 पुग्दाखेरि ओहो यस्तो इनर्जेटिक मान्छे हामी चुन्यौँ अब यो चाहिँ अब चेन्ज आउँछ व्यवस्थापन हुन्छ भन्ने सोचेको थिएँ पछि हुँदा हुँदै एउटा हर्क साम्ब्याङले यसरी आउँदाखेरि जुवारी चल्यो उहाँको होइन उहाँले अलिकति के भनिदिनु भयो अनि त्यसपछि त उहाँ फेरि त्यो बाटो छोडेर अर्को बाटो अँगाल्नु भयो होइन भन्दाखेरि त्यो जुन डिसन लाइट कलेक्सन गर्छु भनेर भन्दाखेरि एउटा नयाँ नयाँ प्रविधिहरू ल्याएर चाहिँ काठमाडौँको फोहोरले एउटा क्यान्सर भयो भन्ने कुरा सुन्दाखेरि मलाई मनै छोयो कि साँच्चैकै हामीले चाहिँ मान्छे मारिरहेको रहेछ भन्ने कुराले पनि मैले मन छोएको थिएँ होइन अब त्यो चिज गर्नलाई त डिसेन्टलाई कलेक्सनहरू गर्नलाई त एउटा प्रविधिहरू बनाउनु पऱ्यो अनि केही सर्टेन 10% मात्र डम्पिङ गरेर पुग्यो होइन त्यो गर्नलाई पनि सिन्डिकेट छ भने म बुझ्छु गाह्रो काम हो त्यो पनि उहाँ स्वतन्त्र भएको हुनाले दबाब प्रभावमा नचलेपछि यो होला कि जस्तो लागेको थियो होइन अब उहाँले त्यो चिजलाई स्वाट छोडेर चाहिँ अहिले त विन्टर भएर मात्र हो अब समर आउँदाखेरि हेर्नुहोस् अब फेरि त्यही पुरानै समस्याले ग्रसित हुन्छौँ उहाँसँग जुन पाइप भयो त्यो मान्छेहरू भेटघाट गर्न सकेन भने म कहाँ आइरहेको छन् हेर्नुहोस् त्यहाँ सिस्टोलका सिस्टोलमा अहिले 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 यो समयमा हामी प्रिपेयर भएर अल्टरनेटिभ यदि तयारी गरेन फेरि त्यही त्यसले फेरि अझ गर्मी यामसम्म हामीलाई फेरि विकराल रूप लिन्छ कि यो चिजलाई उहाँले प्रिफरेन्स दियो भने किन चाहिँ सफल हुन सकिरहेको छैन जो जस्तो प्रयास गरे पनि योभन्दा अघिको पनि
किनभने अस्ति मात्र तपाईहरु एउटा टेलिभिजनको कार्यक्रममा पनि जानुभयो त्यो पनि मैले हेरे हैन देखि पनि त के यो हो चाहिँ तपाईहरुको प्रिपरेसनमा के चाहिँ सुझाव हो त त्यहाँ त्यो के चाहिँ हो त काठमाडौँको समस्या चाहिँ अब क्याटेगोरी रूपमा धेरै समस्या नहोला एक दुई तीन हुन सक्छन् जसमध्ये एउटा फोर पनि बडो मेजर एउटा ट्राफिक व्यवस्थापन छन् अन्य विषयहरू छन् फोहोरको र ट्राफिक व्यवस्थापनमा तपाईँको सुझाव के त बालेन्जीलाई व्यवस्थापनमा चाहिँ कस्तो मास ट्रान्सपोर्टेसनका कुराहरू छन् होइन अनि एउटा पार्किङ एरियाको बिल्डिङहरू बनाउन सकिन्छन् अनि एक किसिमको गाडी आयातलाई चाहिँ रोक लगाउनु पर्ने अवस्था देखिरहेको छ पुरानोलाई डिस्प्याच गर्नुपर्ने कुराहरू कहाँ पठाउनु पर्ने कुराहरू छन् होइन अब ट्राफिककै कुरामा लाइटिङ कुराहरू हुन्छ एक ठाउँमा लाइट मात्रै बलेर पुग्दैन सबै चोक चोकमा लाइट बल्यो भने टाइमिङ मिल्छ होइन एकै ठाउँमा जुट्नु पर्दैन नि त्यो कुरामा ध्यान दियो भने त्यो व्यवस्थापन हुन्छ होइन मास ट्रान्सपोर्टेसन भइदियो भने म त बसमा मजाले एसीमा बसेर म यहाँ पुग्थेँ होला तर पाँच मिनटमा आउनु पर्यो विदेशमा त्यस्तै छ नि त होइन अब वेस्ट म्यानेजमेन्टको कुरामा चाहिँ अब जुन किसिमको बिचौलियाहरू छन् नि त 39-40 कम्पनी छ संस्थाहरूले सङ्घ संस्थाहरू किनकि यो कार्यकर्ता पोस्नलाई बनाइरहेको हुन्छ ट्याक्स लिने फोर कर लिने तर अरबौँको ट्रान्जेक्सन अरबौँको ट्रान्जेक्सन छ यसमा होइन अब यसमा अब पार्टिजलाई चाहिँ अब डोनेट गर्ने कुराहरूदेखि लिएर थारै भन्छ कि पार्टीलाई पनि दिनुपर्छ भन्ने खालकोहरू मैले कुरा सुन्छु कि जनप्रतिनिधिकै मुखबाट सुन्छु वडादेखि नै त्यस्तो देखेको सुन्छु कि यो यस्तो चिज त राम्रो होइन नि बिजनेस गरायो भने नि यो राजनीति भनेको एउटा सर्भिस हो भनेर बुझाउनु पर्ने अवस्थामा अब अग्रजहरूले नै यस्तो योभन्दा अहिलेको महानगर आगामी 5 वर्षमा चेन्ज हुने सम्भावना के देख्नुहुन्छ तपाईँ चेन्ज अहिले मैले देखिरहेको छु के भने सचेत भइरहेको छ जागरण आएको छ कि अब युवाले पनि पोलिटिक्स गर्नुपर्छ अब नीतिगत तहमा गएर राम्रो तरिकाले काम गर्नुपर्छ भनेर गएको पनि थिएँ होइन अब अलि चाँडै गयो जस्तो मलाई लाग्छ होइन अलि प्र्याक्टिस गर्नलाई चाहिँ 5 वर्ष प्रतिपक्षमा बस्यो भने नेक्स्ट 5 इयर्समा चाहिँ युवाकै सरकार हुन्थ्यो कि जस्तो लाग्थ्यो कि मलाई अब यो चिज अब ब्याकवार्ड भयो अलिकति 10 इयर्स ब्याकवार्ड भयो हेरौँ अब के गर्नुहुन्छ त्यो हेर्नु बाँकी छ अब तपाईँको विषयमा आउँ सर त्यसपछि अब तपाईँको पोलिटिकल विषयमा आउँ तपाईँहरूले वैकल्पिक राजनीतिको एउटा स्वतन्त्र अभियानै चलाउनु भयो लौरो अभियान पनि तपाईँ तपाईँ आफैले पनि ह्यान्डल गर्नुभयो चुनावमा जानुभयो जनताले किन पत्याएन होइन जनताले पत्याएकै हो मलाई के तपाईँहरूलाई घन्टी लगाइदियो यो त कस्तो भने हुम पनि कुरा हुँदो रहेछ स्थानीयमा लौरो आयो तपाईँको प्रदेश र प्रतिसभाको आइदियो एउटा कस्तो हुन्छ भने ब्याकअप कुरा हुन्छ हामीसँग अब आर्थिक ब्याकअपहरू कमी कमजोर छ होइन किनकि 47% पर्छ त्यो टावर पर्सनालिटी एउटा चुनावको चाहिँ स्टार क्याम्पेनर भन्छ नि स्टार जो चाहिँ त्यसको हेड टाइपको चाहिँ देखिनु पर्दो रहेछ रहेछ नि तपाईँलाई होइन कस्तो भयो भने अब ममा पनि कमी कमजोरी भएको छ किनकि म चाहिँ आफूलाई मूल्याङ्कन आफूले गर्नु हुँदैन भन्ने मानसिकता मेरो त्यो होइन तपाईँले गर्दै राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो अनि माग्ने प्रविधि मसँग छैन फेरि मायो भने दास हुन्छ भन्ने मेरो मानसिकता छ होइन राजनीति होस् या बिजनेस होस् हरेक किसिमको होस् मागेर केही हुनेवाला छैन यहाँ होइन अहिले माग्ने प्रविधि बढेको छ नि त होइन अब मैले अब पद माग्नु गएँ उसको कुरा सुन्नै पऱ्यो अनि म त आफै बलबुद्धामा हिँड्नुपर्छ कर्म गरेरै जानुपर्छ आफै ग्रो हुनुपर्छ भनेर गएको हुनाले चाहिँ अब केही व्यक्तिले चिन्दैन मलाई अहिले आएर चिनिरहेछ नि त ए यो मान्छे ठिक रहेछ भन्ने अहिले बाहिर कुरा निस्किरहेछ कि होइन यसलाई लैजानुपर्ने रहेछ कहाँ अर्को पर्छ चुनावमा चाहिँ दलहरू या एजेन्डा खोजी हुन्छ चुनावपछि हुँदैन हेर्नुहोस् अहिले लौरो अभियान तपाईँहरूले पार्टी दर्ता गर्नेदेखि विभिन्न प्रोसेसहरू तपाईँहरूले भन्नुभयो तर अहिले आएर लौरो अभियान साइलेन्ट भयो तपाईँहरू अहिले यो हुनुहुन्छ हामी सुन्दैछौँ बाहिर बालनजीको पनि अब प्लान के छ अरे भने निकट भविष्यमा उहाँले पार्टी दर्ता गर्ने पार्टी बनाउने अहिले एकातिर रविजीहरूको पार्टी छ भोलि गएर अब कस्ता शक्तिहरूको एउटा हुनसक्छ त्यो भविष्यले तपाईँको त्यो परिस्थितिमा तपाईँको एउटा लौरो अभियान तपाईँले भनिरहनु भएको छ के छ तपाईँको फर्दर स्टेपहरू कसरी जाने पार्टीमा संलग्न भएर लिएर चाहिँ एउटा चाहिँ अभियान चलाइदिएँ होइन मैले चुनाव चिन्ह मात्रै लिएछु अहिले होइन अब हामी अध्ययन गर्दैछौँ मुद्दामा केन्द्रित मिलाउनु पऱ्यो सिमिलर ल्याउनु पऱ्यो होइन सबै छलफल भइरहेको अवस्था छ अब बिना ड्राइभिङ गर्नलाई विदाउट लाइसेन्स गर्न सक्दैन भनेर चाहिँ संसद चलाउनलाई एउटा माध्यम त चाहिन्छ नि अब पुरानो माध्यमले कान चिराइदिन्छ जोगी भएर बस्न चाहना छैन हामीलाई नयाँ सोच नयाँ कन्सेप्ट नयाँ विचारमा जानुपर्छ भने हामीले मान्यता भएको हुनाले मैले लौरो अभियान चलाए पनि थिएँ होइन अब त्यसमा चाहिँ अब छलफलै भइरहेको अवस्था छ मेरो होइन अब म फेरि कस्तो भने एउटा न्यायालयले न्याय नपाउँदाखेरिको समस्यामा सोसियल जस्टिस पनि कुरा आइरहेछ कि
सामाजिक न्याय चाहिँ जनताले पहिले तपाईले स्वतन्त्रको अभियान चलाउनु भयो त्यही अर्को स्वतन्त्र उठेर स्वतन्त्रवादीबाट जित्दिनु भयो विराज हैन त्यो उहाँको अब लक पनि हो एउटा हैन किनकि हुम चाहिँ पहिला लौरो थियो पछि घण्टी घण्टी भयो घण्टी घण्टी भयो जनताले के सोच्छ नि त्यो हुमले चाहिँ अल्टरनेट शक्ति यही हो कि भन्ने कुरा चाहिँ अन्दाज लगाएर काम गर्नुभयो अब के छ त सोच के बनाइरहनु तपाई बालेनजीतिर जाने कि रवितिर जाने कि अर्को एउटा अल्टरनेट फोर्स बनाउने त उद्देश्य र मुद्दामा केन्द्रित भएर युवाहरूलाई एकै ठाउँ अनि वार्डको पनि त एजेन्डा त्यही हो नि त युवाको सहभागिता युवाले देश बनाउने आइडियोलोजी अलि फरक भयो आइडियोलोजी अलि फरक भएछ के कुरामा फरक भयो भने म व्यवस्था परिवर्तनमा गएको थिएन कि व्यवस्था शुद्धिकरणमा गएको थिएँ जनता र देशको अवस्था उहाँहरू पनि व्यवस्थाको पक्षमा होइन उहाँले प्रदेश खारेजमा जानु भनेको व्यवस्था परिवर्तनै हो नि त अब प्रदेश किन चाहिन्छ भन्ने कुरा त हामीले थाहा छ नि त किनकि कर्णालीको मान्छेले यहाँ आएर सुविधा लिन सक्दैन कि अब यो इम्प्लिमेन्ट नगरेको आफ्नो ठाउँमा छन् हेर्नुहोस् होइन अब महँगी गराएको आफ्नो ठाउँमा छन् हेर्नुहोस् होइन अब यदि प्रदेश डिसेन्ट्रलाइज गर्नलाई त्यो चाहिन्छ कि त्यो सुविधा त्यहाँ भयो भने तपाईँले अब हेर्नु न न्यायालय यहाँ छ होइन त्यहाँ रेप भयो भने यहाँ आएर मुद्दा राख्न आउनुहुन्छ क्यापेबल हुँदैन नि त्यहाँको जनताहरू होइन अब न्यून वर्गको तर अहिले रविजीको पार्टी र बालेनजीको अभियान या भोलि उहाँहरूले खोल्ने पार्टीमा जाने सम्भावना के छ अब त्यो एजेन्डा वाइज मुद्दा वाइज अहिले पनि जान सक्छु होइन अब आइडियोलोजी कुरामा त अलि डिस्कसनै गर्नुपर्ने हुन्छ कि भोलि जुट्नुभन्दा त तपाईँलाई के लाग्छ सुमनजी नेपालमा अल्टरनेटिभ फोर्सको जुन किसिमको तपाईँहरूले अभियान चलाउनु भयो या भनौँ स्थानीयमा पनि जानुभयो अहिले पनि लागिरहनु भएको छ नेपालमा अल्टरनेटिभ फोर्स आए पनि काम गर्न सक्दैनन् भन्ने उदाहरण पछिल्लो समय तपाईँले देखि पनि रहनु भएको छ रविजीको पार्टी गयो फर्क्यो उहाँहरूकै बिचमा एउटा देखियो पनि गर्न खोज्नु भएको थियो तर अवसर प्राप्त हुँदाहुँदै पनि उहाँहरूको केही टेक्निकल विषयले गर्दा उहाँहरू बाहिरिनुपर्ने अवस्था आयो तपाईँ आज मान्नुहुन्छ अहिले यो देशमा अब अल्टरनेटिभ फोर्स आउनु आवश्यक छ या छैन या अहिलेकै व्यक्ति या पात्रबाट त्यो सम्भव छ या छैन भोलि गएर बालेनजी या अन्य हर्कजीहरूले पनि एउटा मुभमेन्ट किनभने भोलि स्वतन्त्र त कति लामो समय बस्ने भन्ने किनभने कुनै सङ्गठन त चाहिएला त्यसको धरातल त चाहियो विचार आइडियोलोजी त चाहियो त्यो परिस्थितिमा सुमन स्यामी हर्क साम्पाङतिर जाने कि तपाईँको रविजीतिर जाने कि या भनौँ बालेनजीतिर जाने कि या योभन्दा पृथक किसिमले एउटा आवश्यकता छ यीबाट हुँदैन योभन्दा एक्स्ट्रा चाहिन्छ भन्ने तपाईँको होइन वैकल्पिक शक्ति चाहिन्छ नि किनकि अहिले भएकाहरूलाई सुधार पार लाग्दैन भन्ने हो तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीले सक्दैन भन्ने हो होइन उहाँले जुन किसिमको धैर्यता गुमाउनु भयो नि मेन धैर्यताको कुरा आयो संयन्त्रको कुरा आयो होइन एउटा सहनशीलताको कुरा आयो त्यो चिज नभएर आज त्यसो घटना घटेको मात्र हो उहाँ धैर्यता लिनुभयो भने त किन सकिँदैन सकिन्छ अहिले पनि अनि मैले भन्नु के गल्ती गर्नुभयो रविजीले रविजीले म्यान्डेट दियो म गर्छु भनेर जानुभयो अब गर्ने जनताले फर्केर आउनु जनताले म्यान्डेट दिनुभयो तर उहाँले लग्नु भएको मान्छे पोलिटिकल पर्सन हो कि होइन भन्ने अध्ययन गर्नुपर्ने थियो कि उहाँ त पोलिटिकल पर्सन होइन अहिले नयाँ नयाँ युवाहरू जे गर्नु अब प्रतिपक्षमा बसेको भए 5 वर्ष प्र्याक्टिस हुन्थ्यो होइन त्यो अहिलेको विद्यमान पार्टीलाई सुधार्ने मौका पनि पाउँथ्यो होइन उहाँले गल्ती गरेको ठाउँमा सुधार्ने मौका पनि दिन्थ्यो नि त उहाँहरूलाई सुधार्नले नि वैकल्पिक शक्तिसँगै बस्नुपर्ने जरुरी छ हेर्नुहोस् उहाँको जुन किसिमको चरित्र छ नि अहिलेको अब उहाँहरूको सोच परिवर्तन गर्न नसक्ने अवस्था भएर हामी जन्मायो भने त होइन अब उहाँले अहिले जुन हामी युवाहरू आउँदाखेरि केही चेन्ज त पार्टिजभित्र त देखेँ नि त युवाले बढाउनु पर्छ भनेर नयाँ नयाँ अनुहारका मान्छेहरू जित्नु भएको छ नि त होइन अब नयाँ आउँदाखेरि नयाँ विचार आउँदाखेरि नयाँ किसिमको कामहरू हुन्छ नि त होइन अब यो चिजले गर्दाखेरि भन्छन् अहिले जति जोगी आए पनि त्यही हो हुँदैन जुन जोगी आए पनि हामीले काले त्यस्तै हो होइन मेन कुरा जनताले कुर्सीका निम्ति मरियत्ते गरे जस्तो देखिन्छ जनताले सोच्नु स्वाभाविक हो जुन जनताको म्यान्डेट लिएर आएको थियो प्रतिपक्षमा बस्ला भन्ने कुरामा पठाएको थियो कि सरकारै बनाएर प्रधानमन्त्री होला भनेर पठाएको थियो र पुरानै सोच पुरानै विचार पुरानै अनुहारको सरकारमा जाँदाखेरि परिणाम त देखिहाल्यो उनीहरूको सिन्डिकेट कति बलियो छ धरातल कति बलियो छ होइन कतिको कुटनीति छ उनीहरूको अब यो कुरालाई हामीले बुझ्नु जरुरी छ होइन अब संयमता धैर्य त चाहिन्छ कि काम गर्दाखेरि आजको भोलि नै हुन्छ भने नडराउँ भन्ने मेरो मान्यता हो कि अब यो जनतामाझ हामी जानुपर्छ अब आफूले पनि अलि अध्ययन गर्नुपर्ने कुराहरू थुप्रो छन् कि प्र्याक्टिकल्ली पनि चाहिन्छ कि थ्योरिकल्ली मात्र भएर पुग्दैन अन्त ग्राउन्ड रियालिटी पनि बुझ्नु जरुरी छ त्यो रियालिटी नबुझ्दाखेरि ठेस लाग्छ कि लडिन्छ कि त्यो लडिन बाद जोगिनलाई पनि आफूले पनि विचार गर्नुपर्छ कि म आज हतारेकै छैन म मजाले बसिरहेको छु हाँसिरहेको छु हारेर पनि दौडिरहेको छु किनभने जनताले यो 5 वर्षको पिरियडमा स्वतन्त्र होस् या रविजीहरू होस् या कुनै पनि अल्टरनेटिभ फोर्सबाट आएका व्यक्तिहरूलाई
तपाईको सुझाव के छ अन्त्यमा के भन्न चाहनुहुन्छ किनभने यदि उहाँहरू असफल भयो एउटा पुस्तामा निराशा आउँछ नयाँ पुस्ताको चाहना इच्छा छ अहिलेका दलहरूलाई सुधार्ने र आफू नयाँ एउटा परिस्थितिबाट त्यहाँ चाहिँ आफूलाई फक्रने एउटा मौका पनि हो र अवसर पनि हो के छ त तपाईको सुझाव उहाँहरूले के गर्ने त यदि उहाँहरू विफल भयो या असफल भयो भने त सिद्धैन त खेल खत्म भयो नि त छोटोमा भन्छु हैन अग्रेसिभ नहुनु स्पिड हाई नलिनु एक्सिडेन्ट हुन्छ स्पिड हाई भयो भने त्यही भएर अलि स्पिडलाई चाहिँ कन्ट्रोल गरेर जाउँ होइन हामी सँगै बस्न सक्छौँ अहिले पनि एउटा चाहिँ एजेन्डा मुद्दा भिजनमा बस्न सकिहाल्छ आइडियोलोजीको बाट गरिराख्न सकिहाल्छ त्यसपछि एक ठाउँमा आइहाल्छ होइन हाम्रो उद्देश्य त त्यो हो नि त एउटा चाहिँ वैकल्पिक शक्तिको रूपमा उदय गराएर चाहिँ जुन विद्यमान पार्टीका लिडरहरूलाई सचेत गराएर सुधार गर्नुपर्ने अवस्था छ उहाँहरू सुधिनु भयो भने त देश राम्रो भइहाल्यो हस् समय विचारकोलाई धन्यवाद दर्शकबिन्द यो विशेष संवाद विशेष सन्दर्भ हामीसँग अभियन्ता खास गरी पछिल्लो समयको राजनीतिमा केही परिवर्तन ल्याउनुपर्छ काठमाडौँमा कयौँ अव्यवस्थित रूपमा गरिएका संरचना भत्काउने अभियान होस् या डोजर आतंक होस् या कयौँ विषयमा बालनको कार्यशैलीलाई लिएर असन्तुष्टि पनि छ सुधार्नुपर्छ भन्ने एउटा सुझाव पनि दिइरहनु भएको अभियन्ता हुनुहुन्थ्यो हामीसँग सुमन श्यामी उहाँसँग हामीले संवाद गऱ्यौँ कार्यक्रम हेरिदिनुभयो सबैलाई धन्यवाद दिदी यो विशेष अङ्कबाट कार्यक्रमको एउटा टिमसँग म पनि बिदा हुन्छु नमस्कार